Hello guys, welcome to my new vlog. Hope that all of you तपाईहरु सम्पूर्ण सन्चै हुनुहुन्छ होला। तपाईहरु सम्पूर्णलाई हाम्रो टेक्निकल स्टार युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको सामु Poco c55 मोबाइललाई रिभ्यु गर्न गइरहेको छु। अनबक्सिङ त भइसक्यो, फेरि यसका फिचरहरु के रहेका छन् भनेर रिभ्यु गर्न गइरहेको छु। यदि तपाईहरु पनि लो बजेटमा Poco c55 खरिद गर्न चाहनुहुन्छ भने अनलाइनबाट तपाईहरुले अन्डर 10,000 पाउन सक्नुहुन्छ। अब हामी पोको मोबाइललाई रिभ्यु गर्न गइरहेका छौं। तपाईहरु सम्पूर्ण हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै अब लागौं भिडियोतर्फ। साथीहरु, आज म तपाईहरुलाई पोको c55 अनबक्सिङ गरेर देखाउँदै छु। यो मोबाइलका फिचरहरु के रहेका छन्, यसको प्राइस कति पर्यो, त्यसैगरी यसमा कति जिबी र्याम रहेको छ र यसको डिस्प्ले कत्रो छ, ब्याट्री पावर कत्रो छ भनेर तपाईहरुलाई सम्पूर्ण जानकारी दिदैछु अनबक्सिङ गरेर। पोको c55 हेर्न सक्नुहुन्छ। म यसलाई अनबक्सिङ गर्दै छु, अनलाइनबाट पर्चेज गरेको। यसको पोको c55 17.04 सेन्टिमिटर डिस्प्ले, 6.71 र ब्याट्री पावर 5000 mAh रहेको छ भने लार्ज एचडी डिस्प्ले रहेको छ। त्यसैगरी क्यामेराको कुरा गर्नुपर्दा 50 मेगापिक्सल एआई क्यामेरा रहेको छ भने ब्याक क्यामेरा, अगाडिको क्यामेरा 5 मेगापिक्सल। त्यसैगरी फिंगरप्रिन्ट सेन्सर रहेको छ। यसमा 6 जिबी र्याम रहेको छ भने 128 जिबी रोम रहेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसको कलर चाहिँ फरेस्ट ग्रीन रहेको छ। अब हामी यसलाई अनबक्सिङ गर्न गइरहेका छौं। अलि हार्ड छ है। तपाईहरुले चार्जर पाउनुहुनेछ, यसको डाटा केबल, यूएसबी केबल तपाईहरुलाई यो साइडबाट अनबक्सिङ गर्दा। वाउ, सो नाइस। तपाईहरुलाई अनबक्सिङ गरेर देखाउँदै छु है त। यो यसको म्यानुअल, युजर म्यानुअल र वारेन्टी कार्ड पनि रहेको छ। तपाईहरुले ब्याक साइड देख्न सक्नुहुन्छ, फरेस्ट ग्रीन। अब यसलाई हामी एकैछिनमा स्विच अन गरेर हेर्दै छौं है त। वाउ, स्विच अन गरिसकेपछि लुक्स एकदमै राम्रो रहेको छ भने डबल क्यामेरा रहेको छ, फिंगरप्रिन्ट पनि रहेको छ, अगाडि क्यामेरा पनि रहेको छ। अब हामी यसको क्यामेरा टेस्ट चेक गर्ने छौं है त। वाउ, राम्रै छ क्यामेरा। यो साथीहरु पोको c55 अनबक्सिङ भिडियो। तपाईहरुलाई के कस्तो लाग्यो, यसको प्राइस, ब्याट्री एकदमै राम्रो रहेको छ। प्राइस कति होला भन्ने तपाईहरुलाई लागिरहेको होला। यसको बारेमा तपाईहरुले प्राइसको विषयमा तपाईहरुले कमेन्ट गर्नु होला है त। त्यसपछि म तपाईहरुलाई नेक्स्ट भिडियोमा यसको प्राइस बारेमा सम्पूर्ण जानकारी दिनेछु। हस् त, थ्यांक्स फर वाचिङ दिस भिडियो। यदि तपाईहरुलाई यस्तै अनबक्सिङको भिडियो मन पर्छ भने आगामी दिनमा पनि म लिएर आउने छु।